हेलो एभ्रिवान। ब्रान्चिङ स्टेटमेन्टको सेकेन्ड टाइप है, जस्तो हाम्रो कन्डिसनल ब्रान्चिङ स्टेटमेन्टको सेकेन्ड टाइप हाम्रो इफ एल्स स्टेटमेन्ट आज हामी एक्सप्लेन गर्छौँ। प्रिभियस भिडियोमा हामीले इफ स्टेटमेन्टको बारेमा एक्सप्लेन गऱ्यौँ र एउटा प्रोग्रामिङ इक्जाम्पल पनि हेऱ्यौँ। आज हामी इफ एल्स स्टेटमेन्टको बारेमा कुरा गर्दैछौँ। इफ एल्स स्टेटमेन्ट भनेको के हो त? अब यसमा चाहिँ के छ भन्दाखेरि हिजो हाम्रो इफ स्टेटमेन्टमा चाहिँ कुनै एउटा कन्डिसन दिइन्थ्यो, कन्डिसन ट्रु भयो भने एक्जिक्युट गर्थ्यो, नत्र गर्दैन थियो। तर यसमा चाहिँ के हुन्छ भन्दाखेरि कुनै एउटा एक्सपेक्टेड अथवा अनएक्सपेक्टेड कुनै एउटा के छ भन्दाखेरि कन्डिसन्सहरू हुन्छ, एक्सपेक्टेड अनएक्सपेक्टेड दुइटै हुन्छ होइन। अब यदि कन्डिसन ट्रु भयो भने यसले के गर्छ भन्दाखेरि त्यो स्टेटमेन्ट कन्डिसन ट्रु भएको, जस्तो यहाँ सिन्ट्याक्समा हेरौँ हाम्रो, यदि यो कन्डिसन ट्रु भयो भने है, जस्तो यहाँ हामीले के गरेछौँ इफ कन्डिसन लेखेछौँ, यदि यो कन्डिसन ट्रु भयो भने के गर्छ, यो स्टेटमेन्ट एक्जिक्युट गर्छ। यदि भएन भने एल्स पार्ट यसले एक्जिक्युट गर्छ। हाम्रो यहाँ केही कुराहरू पोइन्ट्सहरू हेरौँ। इट इज एनदर फर्म अफ सेलेक्टिभ कन्ट्रोल स्ट्रक्चर विच क्यान ह्यान्डल बोथ एक्सपेक्टेड एज वेल एज अनएक्सपेक्टेड सिचुएसन। यसले दुइटै एक्सपेक्टेड अथवा अनएक्सपेक्टेड सिचुएसन दुइटै के गर्छ, यसले ह्यान्डल गर्ने काम गर्छ। जस्तो हामीलाई कुनै एउटा नम्बर, कुनै दुईवटा नम्बरमा कम्पेरिजन गर्नु पऱ्यो होइन, जस्तो n1 ठुलो छ कि n2 ठुलो छ भनेर होइन। जस्तो अब के गर्यो हामीले कन्डिसन इफ n1 इज ग्रेटर देन n2 भनेर कन्डिसन राख्यौँ भने यदि त्यो कन्डिसन ट्रु भयो भने यसले के हुन्छ, यहाँको स्टेटमेन्टलाई एक्जिक्युट गर्छ। यदि त्यो चाहिँ हाम्रो एक्सपेक्टेड भयो होइन, अब त्यो कन्डिसन फेल खायो भने अनएक्सपेक्टेड होइन, अनएक्सपेक्टेड स्टेटमेन्ट के हुन्छ, एक्जिक्युट गर्छ। अर्को के भनेको छ, इफ द कन्डिसन इज ट्रु द स्टेटमेन्ट रिटर्न इन द इफ पार्ट विल बी एक्जिक्युटेड है। यदि कन्डिसन ट्रु भयो भने है, यो जुन इफ कन्डिसनभित्र लेखेको कन्डिसन ट्रु भयो भने के गर्छ, यसले यो इफ कन्डिसनभित्र यो पार्टमा लेखेको के हुन्छ, स्टेटमेन्टलाई एक्जिक्युट गर्छ। अदरवाइज इट विल एक्जिक्युट द स्टेटमेन्ट रिटर्न इन एल्स पार्ट। नत्र के हुन्छ, तिमीहरूको एल्स पार्टमा लेखेको स्टेटमेन्टलाई के गर्छ, एक्जिक्युट गर्छ भनेको छ। यसरी हाम्रो सिन्ट्याक्स र के हुन्छ इफ एल्स स्टेटमेन्टको केही कुराहरू हामीले एक्सप्लेन गरियो। अब हामी प्रोग्राम इक्जाम्पलमा जाउँ है। प्रोग्राम इक्जाम्पलमा गएर केही कुराहरू हेरौँ, इक्जाम्पल एक्सप्लेन गरौँ अनि बुझिन्छ राम्रोसँग है त। ल अब हामी यहाँ के गर्छौँ भन्दाखेरि इक्जाम्पल। अब यो इक्जाम्पलले हामीलाई के भनेको छ भन्दाखेरि कुनै दुईवटा नम्बर हामीले के हुन्छ इनपुट दिनु पऱ्यो अथवा रिड गर भनेको छ होइन। राइट अ प्रोग्राम विच रिड्स एनी टू नम्बर्स एन्ड डिस्प्ले द लार्जेस्ट वान भनेको छ। भनेको हामीले दुईवटा नम्बर हामीले के हुन्छ एज ए इनपुटको रूपमा लिनु पऱ्यो र कुन चाहिँ ठुलो छ, कुन चाहिँ लार्जेस्ट छ हामीले डिस्प्ले गराउनु पऱ्यो। त्यसको लागि अब हामीले के गर्दैछौँ, यहाँनिर हामीले चाहिँ दुईवटा के हुन्छ हेडर फाइलहरू युज गरिरहेछौँ होइन, stdio.h कुनियो.h। अब स्ट्यान्डर्ड इनपुट आउटपुट हेडर फाइल भयो भने यो अर्को के हो, कन्सोल इनपुट आउटपुट हेडर फाइल। हाम्रो के हुन्छ फर्स्ट नम्बर होइन, एक नम्बरमा हाम्रो के छ प्रिपोजिसन हेडर फाइल। सेकेन्डमा हाम्रो के छ मेन फङ्सन, भोइड मेन फङ्सन होइन। भोइड मेन फङ्सनभित्र अब हामी के हुन्छ स्टेटमेन्टहरू लेख्छौँ। अब हामीले के सुरुमा हामीले के गर्नु पऱ्यो, भ्यारिएबल डिक्लेयर, त्यो हामीले के हुन्छ थर्ड नम्बरमा राख्ने गरेको छु। थर्ड नम्बरमा के हुन्छ हाम्रो भ्यारिएबल डिक्लेरेसन हुन्छ होइन। भ्यारिएबल डिक्लेयर गर्दाखेरि अब हामीलाई के छ, हामीलाई दुईवटा इनपुट लिए भनेको छ होइन। र एनी टू नम्बर्स भनेको के हुन्छ, हाम्रो दुईवटा इनपुट हामीले युजरसँग लिने हो। त्यसको लागि हामीलाई के चाहियो, अब दुईवटा नम्बर चाहियो n1 र n2 होइन। n1 र n2 हामीले के गर्यौँ, दुईवटा नम्बर के हुन्छ एज ए इनपुटको रूपमा लिन्छौँ। अब यसको लागि चाहिँ हामीले के हुन्छ डाटा टाइप इन्ट भनेर के डिक्लेयर गरेको छौँ। भनेको यो नम्बर के हो, इन्टिजर हो है। अब यो के हुन्छ होल नम्बर हो है, यसमा फ्रेक्सनल पार्ट हुँदैन। अब n1 इन्ट n1, n2 भनेर दुईवटा के हुन्छ हामीले भ्यारिएबल डिक्लेयर गरियो। अब भ्यारिएबल डिक्लेयर गरेपछि हाम्रो फोर्थ पार्ट के छ, इनपुट आउटपुट कुराहरू हुन्छ होइन। अब हामीले के गर्यौँ इन्टर टू नम्बर्स भनेर जुन इन्स्ट्रक्सन अथवा एउटा जुन स्टेटमेन्ट हामीले के हुन्छ प्रिन्ट गर्नुपर्ने छ आउटपुट स्क्रिनमा, त्यसको लागि हामीले के गर्यौँ प्रिन्ट एफ युज गरेर इन्टर टू नम्बर्स भनेर के गर्यौँ स्टेटमेन्ट लेख्यौँ। अब यसले के हुन्छ हाम्रो आउटपुट स्क्रिन इन्टर टू नम्बर्स भन्छ। अब त्यो भनेपछि हामीले दुईवटा इनपुट दिनु पऱ्यो। त्यसको लागि हामीले के गर्दैछौँ, स्क्यान एफ युज गरिरहेको छौँ इनपुट लिनका लागि है। युजरसँग इनपुट लिनका लागि स्क्यान एफ युज गरेको छौँ, जुन चाहिँ के छ n1 र n2 को भ्यालु यसले एज इनपुट रूपमा लिन्छ। अब यहाँ पर्सेन्टेज टी पर्सेन्टेज दुईवटा टाइप स्पेसिफायर है, इन्टिजरको टाइप स्पेसिफायर हो, n1 र n2 इन्टिजर हो। त्यसको दुईवटा टाइप स्पेसिफायर हामीले के गर्यौँ यहाँ लेख्यौँ। अब के हुन्छ m%n1 m%n2 भनेको यो आर्गुमेन्ट 1 आर्गुमेन्ट 2 भयो। यसले के गर्छ n1 र n2 को भ्यालु यसले के गर्छ लिने काम गर्छ है। यो n1 र n2 को ठाउँमा हामीले दिएको, जस्तो मैले यहाँ 11 र 12 भ्यालु दिएको छु। अब 11 n1 मा गएर स्टोर हुन्छ भने 12 चाहिँ n2 मा गएर के हुन्छ होल्ड हुन्छ अथवा स्टोर हुन्छ। अब के भयो n1 र n2 को भ्यालु हामीले लिइसक्यौँ। अब हामीले के गर्नु पऱ्यो, कन्डिसन चेक गर्नु पऱ्यो है। जस्तो इफ n1 इज ग्रेटर देन n2, मैले के गरेँ इफ भित्र के गरेँ कन्डिसन राखेँ, n1 इज ग्रेटर देन n2 भनेर कन्डिसन राखियो। अब यो कन्डिसन ट्रु भयो भने, यदि n1 इज ग्रेटर देन n2 कन्डिसन ट्रु भयो भने के हुन्छ, हाम्रो प्रिन्ट एफ जुन यो भित्र जुन इफ कन्डिसनभित्रको जुन कन्डिसन यो स्टेटमेन्ट छ त्यसलाई एक्जिक्युट गर्छ है। इफ n1 इज ग्रेटर देन n2, अब हामीसँग n1 को भ्यालु कति छ 11 छ, n2 को भ्यालु कति छ 12 छ।
भनेपछिको कन्डिसन फेल खायो। 11 इज ग्रेटर देन 12 कन्डिसन फेल खायो। कन्डिसन फेल खाएपछि के भयो, एल्स पार्टमा आउँछ। एल्स पार्टमा आएर के गर्छ, प्रिन्ट एफ पर्सेन्टेज डी इज लार्जर भनेको तिमीहरूको के छ, n2। अब के हुन्छ, n1 इज ग्रेटर देन n2 के हुन्छ तिमीहरूको फेल खाएपछि अब अभियसली n2 ग्रेटर हुन्छ होइन। यो n2 को भ्यालु कति छ, हामीसँग 12 छ भनेको यो के हुन्छ, यो पर्सेन्टेज डीले के हुन्छ, यो 12 भ्यालु गएर के हुन्छ, यहाँ गएर के हुन्छ, प्लेस हुन्छ र के हुन्छ, 12 इज लार्जर भनेर के गर्छ, डिस्प्ले गर्छ है। अनि गेट सिएचको काम त थाहा छँदैछ होइन, यसले चाहिँ के गर्छ, स्क्रिनलाई होल्ड गर्ने काम गर्ने हो। अब यदि यो कन्डिसन ट्रु भएको भए, यो कन्डिसन ट्रु भएको भए के हुन्थ्यो, n1 को भ्यालु थियो 11 थियो, 11 इज लार्जर भनेर डिस्प्ले गर्थ्यो। जस्तो यहाँ हेरौँ, इन्टर टु नम्बर्स भनेको छ, दुईवटा नम्बर इन्टर गर्यो 11 र 12, 12 इज लार्जर भनेर यसरी चाहिँ आउटपुट आउँछ। यसरी हाम्रो इफ एल्स स्टेटमेन्ट आज मैले एक्सप्लेन गरेँ। नेक्स्ट क्लासमा हामी इफ एल्स इफ स्टेटमेन्ट एक्सप्लेन गर्छु।